नेपालमा परापूर्व कालमा तन्त्र विद्यामा ठूलो सिद्धि प्राप्त गरेका एकजना गुबाजु थिए। एक पटक यस नगरीमा भारतबाट एकजना जादुगर आई आफ्नो एकजना चेलालाई साथमा लिएर चटक देखाउन थालेछन्। ती जादुगरले अनेक चटक देखाए, झुक्याउँदै त्यसलाई तन्त्र मन्त्रको नाम दिई यस नगरीका मानिसहरूको मनमा त्रास पारी धन बटुल्दो रहेछ। एक दिन जादुगरले नगरको व्यस्त स्थानमा धेरै मानिसहरू जम्मा भएको बेला आफ्नो चटक देखाउन थाल्यो। उसले आफ्नो चेलालाई भुइँमा उत्तानो पारेर सुत्न लगायो र चेलाको टाउको र खुट्टा मात्र देखिने गरी छाती र पेटलाई ठूलो टोकरीले छोप्यो र टोकरी भित्र रहेको उसको चेलाको छाती र पेट नदेखिने गरी टोकरी माथि कालो कपडाले छोप्यो। त्यसपछि भन्न थाल्यो, हेर्नुहोस् नगरवासीहरू, यो मेरो गाउँको गरिब मान्छे हो। यसको कमाई राम्रो छैन। यसले धेरै दिनदेखि पेटभरि खान पाएको छैन। महिनामा 15 दिन जस्तो त यसले एक छाक पनि खान पाउँदैन। र फेरि भन्न थाल्यो, हेर्नुहोस् नगरवासी हो, सुन्नुहोस्, यसको मुटु र कलेजो धेरै कमजोर भएकोले यो गरिब अब केही दिन मात्र बाँच्छ। यसलाई बचाउन तन्त्र मन्त्र गरेर यसको मुटु र कलेजो यसको शरीरबाट झिक्नु पर्छ र मुटु कलेजोलाई काल देवताको मन्दिरमा लगेर तन्त्र मन्त्र फुक्नु पर्छ। अनि यो गरिबलाई यसको घरमा लगेर कसैले नदेख्ने गरेर यसरी नै टोकरीले छोपेर यसको शरीरभित्र यसको मुटु र कलेजो राखिदिनु पर्छ, नत्र यो अकालमा मर्छ। त्यसपछि उसले टोकरी भित्र हात हाल्यो र केही मन्त्र बोले जस्तो गर्यो अनि हात बाहिर निकाल्यो। उसको हातमा मुटु र कलेजो थियो। यसै बेला उसको चेलाले पनि चिच्याउँदै दुवै हातले टोकरी फालेर जुरुक्क उठेर नाटक गर्न थाल्यो। चेलाले आफ्नो छाती र पेट छाम्दै भन्न थाल्यो, हे महान जादुगर, तिमीले तन्त्र मन्त्र गरेर आजको सूर्यास्त अघि नै मेरो शरीरभित्र मुटु र कलेजो राखेर मलाई बचाऊ, नत्र म अकालमा मरेको पाप तिमीलाई लाग्छ। त्यसपछि जादुगरले नजिकै एउटा केराको पातमा मुटु र कलेजो राख्दै आफ्नो चटकको बखान गर्दै थियो कि मसँग टक्कर लिने क्षमता कसैसँग छैन, म जे भन्छु त्यही हुन्छ। यस्तो अहंकार युक्त र एकहोरो वचन उसले भनिरहेको थियो। त्यही समयमा गुबाजुलाई आफ्नो स्थानमा बसेर नै यो चटकीको चटक थाहा भयो अनि गुबाजुले चटकीको अहंकार नष्ट गर्न भनी तुरुन्तै आफ्नो तन्त्र मन्त्र र विद्याको सिद्धिको प्रभावले एउटा चिल बनेर उसले केराको पातमा राखेको मुटु र कलेजोले उड्नु भयो। अब चटकीलाई फसाद पर्यो, त्यो मुटु कलेजो नभए त त्यो केटो मर्ने भयो भने ऊ छटपटाउन थाल्यो। अब के गर्ने, यो बच्चालाई मारे त महापाप पनि लाग्छ, अर्कोतिर यो बच्चालाई जिउँदो पारेन भने दर्शकहरूले काट्ने पो हुन् कि भन्ने पीरले उसलाई सतायो। एकजना गुबाजुको चिन्जानको व्यक्तिले चटकीसँग भन्यो, गुबाजुको घरमा जाऊ र उहाँसँग बिन्ती भाव गरी माफी माग र खुसी पारेर मुटु कलेजो ल्याई यसलाई बचाऊ। यो कुरा सुनेर चटके चेलोलाई त्यही छोडेर गुबाजुको घर खोज्दै गयो। घरको ढोका ठकढक गर्ने बित्तिकै आमा चटके आयो भनी मैनाचरी करायो। यो देखेर चटके छक्क पर्यो, सरासर भित्र पस्यो। भित्र त गुबाजुकी श्रीमती आफ्नै खुट्टालाई बालेर चुलामा बडेबानको घैटामा रक्सी पार्दै थिइन्। दुवै कोडा दन्दनी बलिरहेको थियो, रक्सी उम्लिरहेको थियो। चटके फेरि तीन छक पर्यो र हात जोड्दै आफ्नो समस्या बतायो। गुबाजुकी श्रीमतीले गुबाजु बाख्रा चराउन जङ्गल गएका छन्, त्यही गएर भेट्नु भनेर भनिन्। चटकेले वनमा गएर खोज्यो। नजिकै पुगेपछि बडो भयंकर आश्चर्य के देख्यो भने एउटा मान्छेले ठूलो पिपलको रुखलाई आफ्नो बायाँ खुट्टाले टुप्पोदेखि फेदसम्म नै झुकाएर बाख्रालाई 50 फिट माथिको रुखको पात सजिलैसँगै खुवाइरहेको थियो। यस्तो आश्चर्य देख्दा त चटकेको सातो नै गयो। आफूले बारम्बार गर्ने अहंकार माथि लाज मान्दै र माफी माग्दै गुबाजुलाई बिन्ती गर्यो। गुबाजुले पनि दया गरी अब कहिले पनि काठमाडौँ आएर यस्तो काम गर्दिन भन्ने कबुल गराई मुटु कलेजो दिइ पठाए। यसरी उसको चेलो बाँच्यो र त्यो चटके भारततिर लाग्यो। साथीहरूलाई आजको यो जामना गुबाजु सम्बन्धी रोचक जानकारी कस्तो लाग्यो तल कमेन्ट गरिदिनु होला। साथै तल रहेको रातो सब्स्क्राइब बटनमा क्लिक गरिदिनु भएर मेरो युट्युब च्यानल प्रिन्स महर्जनलाई साथ दिनुहोला। अर्को भिडियोमा फेरि भेट हुने नै छ, तबसम्मलाई बिदा चाहन्छु, धन्यवाद।